यहाँनिर चाहिँ दामी रोस्ट भइसकेको छ गाइस। ओके हाफ सुर्किने हो खाने हो हेलो एभ्रीवान वेलकम ब्याक टु माई च्यानल। आज पनि तपाईँलाई फेरि पनि स्वागत छ आजको नयाँ भ्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज पनि म रुमबाटै भिडियो स्टार्ट गर्दैछु किनभने म रुममै छु नि त, घरदेखि बाहिर निस्किनु पाएको छैन अहिले। तपाईँलाई भनिरहेको छु मेरो हस्बेन्ड बिरामी हुनुहुन्छ, त्यही भएर हामीले बाहिरको भ्लगलाई लाउन पाइरहेको छैन। त्यही भएर घरभित्र म जे गर्दैछु जस्तो जस्तो पकाएर खाँदैछु मैले त्यही तपाईँलाई सेयर गरिरहेको छु। मेरो हस्बेन्ड निको भइसकेपछि म तपाईँलाई बाहिरको कुराहरू पनि देखाउनेछु। अनि आज पनि त्यस्तै लिएर आएको छु हैन। आज पनि भात सब्जी पकाउँछु खान्छु हैन। म तपाईलाई त्यही कुराहरू सेयर गर्छु। आज म के पकाउँदैछु त तपाईहरुले अहिले देखिहाल्नु हुनेछ है त। ओके गाइज अब हामी पकाउने छौं। अनि जतिजनाले मलाई सपोर्ट गर्दै हुनुहुन्छ तपाईलाई धेरै भन्दा धेरै धन्यवाद। अनि जतिजना मसँग जोडिरहनु भएको छ अहिलेको नयाँ साथीहरुलाई तपाईलाई वेलकम छ मिरा साम्पाङ च्यानलमा। अनि एकदम धेरै खुसी लागिरहेको छ तपाईहरुले माया गरिदिरहनु भएको छ हैन। अनि यसरी नै माया गरिराख्नु होला, अनि यसरी नै सपोर्ट गरिराख्नु होला। म तपाईहरुको लागि अझै नयाँ भिडियोहरु ल्याउने छु, यसरी नै सपोर्ट गरिराख्नु होला है त। ओके गाइज अब चाहिँ धेरै गफ नगरिकन हामी पकाउनतिर लागौं। अनि आज चाहिँ खाना खाइसके पछाडिको बसाइ पनि म तपाईलाई हल्का हल्का देखाउने छु, इन्जोय गर्नु होला हेरेर। गाइस आजको सब्जी चाहिँ माछा रहेको छ हैन। यो माछालाई चाहिँ म अर्कै तरिकाले पकाउँछु तपाईलाई अनि यो माछालाई चाहिँ म अर्कै तरिकाले पकाउँछु आज, किनभने मेरो हस्बेन्डले चाहिँ तारेको खाना मिल्दैन नि त। त्यही भएर म यो मछलीलाई आज अर्कै तरिकाले बनाउँछु। अनि आज चाहिँ हाम्रो मछली सब्जीमा चाहिँ मछली छ माछा गाइज। आज दामी बनाएर खाने हो। मलाई चाहिँ मासुहरू भन्दा धेरै चाहिँ माछा मिठो लाग्छ। आज चाहिँ माछा बनाइ खान्छु। माछाको लागि चाहिँ मैले यहाँनिर प्याज लसुन चाहिँ काटिसकेको छु, अरू मसला बनाउनै बाँकी छ। अनि यहाँनिर चाहिँ कराई बसालेको छु। एउटा दुईटा चाहिँ रोस्ट गर्छु मेरो लागि मात्रै, दुईटा जति रोस्ट गर्छु। अनि अरू चाहिँ म सुप बनाउँछु। साथीहरू यहाँनिर 2 पिस चाहिँ रोस्ट हुँदैछ। अनि म यति नै बनाउँछु, म पनि सुपै धेरै खान्छु नि त, त्यही भएर अनि दुईटा मात्रै बनाउँदैछु रोस्ट चाहिँ। थोरै तेलमा गरेको छु। यो तेल पनि अहिले यो माछाको लागि अर्को माछाको लागि धेरै नै हुन्छ नि त, अनि त्यही भएर मैले थोरै लगाएको छु। मेरो हस्बेन्डले धेरै खाना मिल्दैन। अनि अहिले चाहिँ सबै मेरो हस्बेन्डको स्वास्थ्य केयर गरेर बनाउनु परिरहेको छ। यहाँनिर चाहिँ दामी रोस्ट भइसकेको छ गाइजहरू। अब म यसलाई निकाल्छु अनि अर्को माछालाई पकाउँछु। अब यो चाहिँ दामी भइसकेको छ। अब चाहिँ भने म प्याज लगाउँछु सुरुमा। यो लाउनु पर्ने हुन्छ। मैले यहाँ प्याज लगाइसकेँ। यहाँनिर मेथी पड्काइन किनभने मेथी चाहिँ अहिले सुपमा तितो हुन्छ नि त, मेरो बुढोलाई मन पर्दैन। त्यही भएर मैले यहाँनिर मेथी लगाएको छुइनँ। अनि अरू मसला मात्रै म हाल्छु यहाँनिर। प्याज ब्राउन कलर निस्केपछि चाहिँ बेसार हालेँ। यो बेसार चाहिँ तपाईँलाई जति चाहिन्छ त्यति हाल्नु होला। बेसार लगाएर यसरी चलाइदिने। अब चाहिँ भने यो टमाटरलाई यहाँ राख्ने लगाउने। यो चाहिँ टमाटर चाहिँ ग्रेभीको लागि हो। अनि स्वाद अनुसारको नुन। अब यसलाई मजाले पाक्न दिने अनि मात्रै अरू मसला हाल्ने। टमाटर चाहिँ यतिको भइसकेपछि चाहिँ अदुवा र लसुनको पेस्ट हालिदिने। अब चाहिँ हाम्रो उयो मसला चाहिँ यतिको भएपछि पानीलाई लाउने सरर। आफूलाई जति चाहिन्छ त्यति नै लगाउने। अनि मसला चाहिँ योभन्दा धेरै पनि लाउन सकिन्छ, तर म चाहिँ थोरै मात्रै लाएँ मसला बनाएँ। अब यसमा अझै अलिकति पानी थप्छु अनि मात्रै यो उम्लेपछि माछा हाल्छु ल। यहाँनिर चाहिँ झोल दामी गरी उम्लियो साथीहरू। यसरी उमाल्नुपर्छ मजाले। यो मसलाको पनि भित्रको मिठास आउनु पर्यो नि त हैन। त्यही भएर मजाले उम्लिसकेको छ। अब चाहिँ भने यसमा माछा लाउँछु। सुरुमा म टाउको हालेर एकछिन बोइल गर्छु। टाउकोलाई हाल्नुपर्छ एकछिन, यो पाक्न टाइम लाग्छ नि त टाउको चाहिँ। त्यही भएर चाहिँ सुरुमा चाहिँ म टाउको लाएर एकछिन छोडिदिन्छु अनि मात्रै म अरू माछा लाउँछु। सुरुमा माछा डाल्न पडेगा गाइज। टाउको यसलाई चाहिँ म एकछिन यसरी नै छोडिदिन्छु नछोपिकन। छोप्यो भने चाहिँ ल्यातेकै हुन्छ नि त, त्यही भएर मैले अहिले एकछिन यतिकै छोडिदिन्छु। दामी देखिरहेछ सुप चाहिँ। यहाँनिर चाहिँ मैले टाउको लगाएको चाहिँ 1 मिनट जति भयो।
अब चाहिँ भने म अरू माछा पनि हाल्छु। तपाईँहरूलाई चाहिँ यसरी खान मन लाग्छ भने म त्यसरी बनाइ खानु होला। हामी पनि सधैँ यस्तो खाँदिनौँ। आज चाहिँ मेरो बुढोलाई खुवाउन भनेर मात्रै मैले यसरी पकाएको हो, तारेको खान नमिल्ने भएर। अनि अब अरू माछा पनि हाल्छु म यहाँनिर। मजाले हाल्नुपर्छ यसरी। यसलाई चाहिँ छोप्न मिल्दैन है, मजाले बरु यसलाई 10-12 मिनटसम्म यत्तिकै पकाउने हो, तर छोप्न चाहिँ मिल्दैन। छोप्यो भने चाहिँ सबै त्यो उयो हुन्छ क्या, ल्यात्याक-लुतुक हुन्छ, सबै रसमा मिसिन्छ क्या, ढुट्टिन्छ भनौँ न। त्यही भएर चाहिँ यसरी गर्नुपर्छ। वाउ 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 वाउ, हल्का हल्का गरेर चलाउनुपर्छ, साप्पी चलाउन मिल्दैन। ल गाइज अब चाहिँ भने हाम्रो यो माछा म रेडी भइसक्नु आँट्दाखेरि देखाउँछु ल। हाम्रो चाहिँ यहाँनिर माछा पाक्नु लागिसक्यो। अनि त्यही भएर चाहिँ अब यसको अन्तिममा चाहिँ म धनियाँ लाउँछु। धनियाँले दामी बास्ना आउँछ। माछा यसरी पकाउँदाखेरि चाहिँ तपाईँहरूले लसुन चाहिँ अलिक ज्यादा लाउनु पर्ने हुन्छ है साथीहरू। बानी नहुनेलाई चाहिँ अलिक गनाएको हुन्छ। हामीलाई पनि बानी छैन, त्यही भएर हामी धेरै लसुन हाल्छौँ। अनि यसमा तोरीको छोप पनि लाउन मिल्छ। तोरीको छोप भन्नाले त्यो धेरै पाकेको त कालो बनाएर भन्दा पनि अलिअलि हल्का भुट्ने काँचो काँचो लगाउने कि, अनि त्यसो गर्दा मिठो हुन्छ। हामीले चाहिँ लगाएको छैनौँ, छाउनु त छ तर लगाएको छैन। यो चाहिँ हामीलाई अलिक मन नपरेकोले गर्दा हामीले चाहिँ लगाएको छैनौँ यहाँनिर। त्यही भएर सुप पनि अलिक पातुलो हुन्छ। त्यो उयो लायो भने चाहिँ, छोप लायो भने चाहिँ बाक्लो हुन्छ क्या सुप। यो चाहिँ नतारेकोले गर्दाखेरि चाहिँ बोइल गरेको तरिकाले बनाएको भएर चाहिँ अलिक उयो सेतो सेतो देखिरहेछ, र पनि सुप चाहिँ दामी हुन्छ यसको। खानालाई चाहिँ स्वास्थ्य हुन्छ है, त्यही भएर मात्रै हामीले यसरी बनाएको। स्वास्थ्य हुनु पर्यो नि त गाइस। बोइल गरेर खाएको चाहिँ पनि राम्रो भन्छ। अब सिधै बोइलै पानी नै उमालेर त खान सकिँदैन, र पनि त्यही स्टाइलले थोरै थोरै मसलाहरू हालेर लसुन चाहिँ ज्यादा हाल्नुपर्छ। अनि त्यसरी गर्दा चाहिँ अलिक तारेको भन्दा चाहिँ केही स्वास्थ्य हुन्छ नि त। दामी बास्ना आयो बफ्रे, लुक सो वाउ। ओके साथीहरू, मेरो चाहिँ खाना रेडी भइसकिसकेको छ होइन। यो माछा पकाउने तरिका तपाईँहरूले अगाडि देखिहाल्नु भयो। यो चाहिँ हामी सधैँ यसरी खाँदैनौँ, आज मात्रै हामीले यसरी बनाइराखेको छौँ। अनि यहाँनिर छ मसँग माछा फ्राई अनि भेज सब्जी। यो भेज सब्जी चाहिँ हिजोको हो, र पनि यसलाई खानुपर्छ नि त, फाल्नु हुँदैन, सब्जी महँगो छ। त्यही भएर ओके गाइज, अब चाहिँ ढिलो नगरी खान्छौँ। भोक पनि ज्यादा लागिरहेछ, खाना टाइम पनि कटिसकेको छ। त्यही भएर अब चाहिँ भने म खाना खान्छु, तपाईँहरू हेरेर इन्जोय गर्नु होला। ओके, हात सुर्किने हो, खाने हो अब। वाउ वाउ वाउ, दामी दामी। यहाँ छ मासुको रस, माछाको रस, खालि मासु भन्दा रहेछ। अनि मैले चाहिँ टाउको लिएको चाहिँ माछाको टाउको, मलाई दामी लाग्छ। ओए ओए ओए, टाउको अथवा ल, यो चाहिँ टाउको माछाको टाउको। मुखमा पानी आइसक्यो, पानी गाइजहरू खाने हो अब दर्रो दर्रो। सुप चाहिँ दामी भयो है। माछा ट्राई, माछा पनि मिठो भएको छ। सुरुमा चाहिँ म मजाले खान्छु, अनि गफ गर्छु है त। भोक ज्यादा लागिरहेको आज। सुप चाहिँ साँच्चीकै दामी भएको छ है आज चाहिँ। यसरी खाँदा पनि नमिठो चाहिँ हुँदैन रहेछ, दामी हुन्छ। मलाई चाहिँ माछाको यो माछा भन्दा पनि सुप चाहिँ मिठो लाग्छ कि, त्यही भएर म माछामा प्रायः जस्तो सुप लगाइराखेको हुन्छु। यतिकै तारेर रोस्ट गरेर चाहिँ खाँदिनँ। अनि मलाई टाउको मन पर्नुको कारण चाहिँ टाउकोमा चाहिँ बोसो हुन्छ के, बोसो टाउकोमा बोसो हुन्छ। अनि काँडा पनि मसिनो काँडा हुँदैन क्या।
बबाल बबाल एउटा टाउको खाइसकेँ मैले अर्को यहाँनिर छ त्यसलाई पनि म खान्छु फर्स्ट भात वाउ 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 हातले सोमसोम खाया यो चाहिँ तारेको अनि यो माछा खाँदा चाहिँ एकदम होसियार साथ खानु है किनभने काँडा भएको माछाको सुप मिठो हुन्छ नि त त्यही भएर काँडा भएको माछै लिएको हामीले अनि यसमा चाहिँ काँडा ज्यादा हुन्छ यसलाई चाहिँ एकदम केलाएर खानुपर्ने हुन्छ हतार हतार गरेर खायो भने घाँटीमा आउँदिन्छ के त्यही भएर बिस्तारी खाने बिस्तारी काँडा यस्तो हुन्छ काँडा योभन्दा सानो सानो पनि हुन्छ है मासु त्यो यो मासुभित्र सानो सानो हड्डी हुन्छ त्यसलाई नि केलाउनुपर्छ यो त मेन हड्डी हो मेन मेन टाउकै खाने हो टाउको केलाउनु धेरै गाह्रो हुँदैन वाउ टाउको बोसो बोसो टाउकोमा भएको बोसो चाहिँ यस्तो हुन्छ है खानु चाहिँ मिठो काँडा केलाउनु चाहिँ झ्याउ फुलकोपी खाइसक्नु आँट्यो मैले अब माछाको जिउको पालो यत्रोमा टाउको खाइया काँडा हुन्छ क्या त सानो सानो काँडाले घोच्छ गिजामा किनभने यसले घोच्यो त्यही भएर यसको जिउ चाहिँ मलाई मन पर्दैन क्या खानलाई काँडा हुन्छ ज्यादा अन्तिममा घोचेरै छोडो यार यसलाई चाहिँ नानीले यस्तो केला खान्छ यस्तो यस्तो थामेर साथीहरू मैले चाहिँ खानाहरू खाइसकेँ यहाँनिर माछा थोरै छ यसलाई चाहिँ म बिस्तारै केलाएर खान्छु काँडा ज्यादा छ त्यही भएर चाहिँ यसलाई म बिस्तारै खान्छु अनि खाना चाहिँ खाइसकेँ अब म सबै गरिसकेपछि भेट्छु ल
ओके साथीहरू मैले चाहिँ खानाहरू खाइसकेँ होइन खाना सबै थालबुटुकाहरू पनि धोइसकेँ सब अनि थालबुटुकी धोएर यसो हेरेको त मेरो हस्बेन्ड त सुतिसक्नु भएको रहेछ हो खाना खाएर पनि अनि त्यही भएर मैले बाहिर आएर भिडियो गर्दैछु अनि आज हामी दिउँसोभरि के गरेर बस्छौँ भनेर चाहिँ मैले आज देखाउनु पाइनँ त्यसको लागि रियली सरी गाइज होइन म अर्कोचोटि देखाउँछु अनि आज चाहिँ काम परेकोले गर्दाखेरि चाहिँ मैले यहाँदेखि उता चाहिँ भिडियो गर्न पाइनँ अनि आजको भिडियो के कस्तो लाग्यो तल कमेन्ट गर्नु होला अनि माया गरिदिनु होला अहिले चाहिँ बाई बाई।